As a whole West Bengal, municipal corporation को election को result आया था। Race में हमरों त्रिमूल कांग्रेस ले clean sweep all over Bengal, clean sweep देगा था। अनि BJP लाय अनि others हमरों opposition ला जून तारीख ले पासार एक साथ इसको खुशी में से आज ना मिले यहाँ पिछले बारी तीन तीन नौगाड़ी अन्य बहुत मजे आए मिले पटेका पड़का गीत बजाने नाचे हमें जश्न मनाएक सब भाग खुशी हो लगे कि हम नजिक सिलगढ़ी कर्पोरेशन में जो पैला माक्पा को अधीनस्थ थी नगर निगम तो नगर निगम में यह पाली तृणमूल कांग्रेस ने 47 वटा सीट मध्य 37 वटा सीट में झंडा गाड़े आपको लैंडस्लाइड भिक्ट्री जो करे में हम एकदम खुशी छ अनि यही खुशी हमें यह जीत को जो एटा विजय रथ छ यो चाहिँ 24 सम्म 2024 सम्म नै रहने छ हामी आश्वस्त छौँ अनि यो आउने आगामी जुन चाहिँ 27 तारिकको दार्जिलिङ म्युनिसिपल जुन चाहिँ एउटा नगरपालिकाको चुनाव छ यसमा पनि हामी 10 वटामा 10 वटा सिट जितेर हामी तृणमूल काङ्ग्रेसको झन्डा दार्जिलिङ नगरपालिकामा गाड्नेछौँ सिलगढी नगर निगममा सिलगढीको नगर निगमको जनताले आजको एउटा जुन चाहिँ एउटा विधिको भिजन र आजको जुन चाहिँ निड एउटा आवश्यकता छ त्यो बुझेर ममता दिदीलाई साथ दिनुभयो त्यसरी नै हाम्रो दार्जिलिङ नगरपालिकाको सम्पूर्ण जनताले पनि योपालि दिदीलाई एकपल्ट मौका दिनुपर्छ तृणमूल काङ्ग्रेसलाई एकपल्ट मौका दिनुपर्छ र डबल इन्जिनको सरकार बनाएर हाम्रो दार्जिलिङ नगरपालिका पनि फेरि पुरानो एउटा गरिमामय अनि एकदमै समस्या मुक्त एउटा नगरपालिका एउटा मोडल नगरपालिका साथै एउटा यसलाई हामीले नगर निगम बनाउने एउटा ठुलो सपना छ हाम्रो घोषणापत्रमा पनि छ यसलाई साथ दिनु भनेर म मेरो आन्तरिक एउटा आह्वान छ निर्मलजी तपाईँ के भन्नु चाहनुहुन्छ आज यो गीतको जस्तो आज यो खुसीको दिन हो हाम्रो लागि त यो नै एउटा रिजल्ट भनेको चाहिँ हाम्रो परीक्षाको रिजल्ट पायौँ विशेष गरी जनतालाई सिलगढीको सम्पूर्ण जनता बङ्गालको जनतालाई हामी धन्यवाद दिन्छौँ दार्जिलिङ तृणमूल कङ्ग्रेसको दार्जिलिङ तृणमूल कङ्ग्रेस एउटा म उपाध्यक्षको हैसियतले जिल्ला उपाध्यक्षको हैसियतले किनभने जुन चाहिँ झुटो राजनीति र साँचो राजनीतिको आज पर्दाफास भएको छ यो नगरपालिका यो सिलगढी म्युनिसिपल कर्पोरेसनको इलेक्सन होइन तर बिजेपीको झुटो राजनीति आश्वासन नै आश्वासनको राजनीतिदेखि जनता वाक्क दिक्क भएको परिणाम परिमाण हामीले आज पाएको छौँ सिलगढीमा आउट अफ 47 स्विफ्ट गर्नु भनेको चाहिँ यो जनताले बुझ्यो वास्तविक सरकार वास्तविक पार्टी को रहेछ कुन चाहिँ पार्टी चाहिँ वास्तविक रहेछ सत्य रहेछ जनताको निम्ति जो चाहिँ आज हाम्रो भारतको डेमोक्रेसीले भारतको कन्स्टिट्युसनले भन्छ बाई द गभर्मेन्ट अफ द गभर्मेन्ट फर द बाई द पिपल अफ द पिपल फर द पिपल यो चाहिँ सरकार चाहिँ
जनता द्वारा हुन्छ र जनताको लागि जनताकै हुनुपर्छ भन्ने आज यो यो आज तृणमूल कंग्रेस जनताको सरकार हो भन्ने चाहिँ जनताले नै आज परिप्रेक्ष्य यो क्लियर आज बुझाएको छ यो जित आज जित तृणमूल कंग्रेसले केही गर्छ होइन यो जितेर के अरे तृणमूल कंग्रेस अझ शक्तिशाली भएर जनताको अझ धेरै काम गर्ने तर हामी अन्य पार्टीले जस्तो झुटो आश्वासन ममता दिदीले झुटो आश्वासन ममता बेजीले बङ्गालको जनतालाई झुटो आश्वासन सत्य कुरा देखाएर यो जित हो सत्यको जित भएको छ अनि विशेष गरी जनताले बुझेको छ यहाँ आज जनताको निम्ति के चाहिँ दिनुभएको छैन यो सिलगढीमा अस्ति विधानसभा चुनाव लोकसभा चुनावमा साँच्ची नै एउटा अचम्म पाराले हार भएको थियो टिएमसीको लज्जित एउटा अवस्था थियो तर त्यो चाहिँ झुटो रहेछ झुटो आश्वासन दिएर जनतालाई झुकाएर विभिन्न प्रकार सपना देखाएर विभिन्न यो गरिदिन्छ र त्यो गर्दै गर्नु चाहिँ केही पनि गरेन तर आज सिलगढीको जनताले पनि यो बुझेर तृणमूल कंग्रेसलाई आत्मसात गरेर भोट जिताएको छ यो चाहिँ हामी पाहाडको जनतालाई आह्वान गर्छौँ यो हेरेर बङ्गालमा सिलगढी मात्र नभएर साउथ बेङ्गलदेखि नै प्रत्येक ठाउँ नै आज तृणमूल कङ्ग्रेसको म्युनिसिपालिटी कर्पोरेसन भयो नगर निगम भयो म्युनिसिपालिटी भयो त्यो रहेछ अनि हामी दार्जिलिङमा जुन 27 तारिक हुनेछ त्यसबाट हामी आह्वान गर्छौँ दार्जिलिङको पाहाडको जनतालाई कि यो दार्जिलिङको म्युनिसिपालिटी इन्डियाको एउटा सबैभन्दा पुरानो म्युनिसिपालिटी सबैभन्दा पुरानो म्युनिसिपालिटी र गरिमामै नगरपालिका यसलाई आज तृणमूल कङ्ग्रेस सरकार ल्याएर यसलाई फेरि त्यस्तै बनाउनेछौँ र यसको बढोत्तरी पनि गर्नेछ र दार्जिलिङको जनता साँच्चै नै अब यो दुःख आश्वासनमा बस्नु पर्दैन तृणमूल सरकारलाई ल्यायो भने यो विभिन्न पार्टीहरूले उनीहरूको राजनीतिक भेस्टेड इन्ट्रेस्ट फुलफिल गर्नलाई के भन्छ भन्छ यो गरिदियो तर तृणमूल कङ्ग्रेसले चाहिँ पहिला गर्छ अनि मात्रै भन्छ त्यो ग्रामीण क्षेत्रको लागि तपाईँले के सोच्नु भएको छ ग्राम ग्रामीण क्षेत्रको हेर्नु आज पारे द्वारे सरकार यो ग्रामीण क्षेत्रको लागि हुनेछ दैलो दैलोमा होइन ग्रामीण क्षेत्रमा जुन ग्राम पञ्चायतको इलेक्सन हुन्थ्यो त्यो चिजहरूको लागि तपाईँले ग्राम पञ्चायत इलेक्सन तृणमूल कङ्ग्रेस त हामी त बाह्रमा ग्राम पञ्चायत इलेक्सन हुन्छ तर पहिलाको क्षेत्रीय दलसँग अहिले केन्द्र सरकारसँग मिलेर यसको एमेन्डमेन्ट गर्नुपर्ने छ यो तृणमूल सरकारको होइन यो केन्द्रको कुरा उनीहरूले एमेन्डमेन्ट गर्ने मान्दैन जुन चाहिँ ग्राम पञ्चायत 3 स्तरीय हुन्थ्यो ग्राम पञ्चायत पञ्चायत समिति र जिल्ला परिषद त्यो त यिनीहरूले त यसलाई त बन्द गरिदिएको छ अनि यो एमेन्डमेन्ट हुनुपर्छ हामी माग गर्छौँ केन्द्र सरकारलाई पञ्चायत एक्ट एमेन्डमेन्ट गरेर पनि इलेक्सन हुनुपर्छ इलेक्सन हुनुपर्छ पञ्चायत इलेक्सनको तृणमूल कङ्ग्रेस त पहिलो माग हो किनभने आज तृणमूल सरकार चाहिँ माथिबाट सुरु भएको पार्टी होइन मुनिबाट सुरु भएको ग्रास रुटको पार्टी हो तृणमूल सबैभन्दा तल्लो स्तरको अनि त्यसैले गर्दा तृणमूल स्तरमा चाहिँ ग्राम पञ्चायतै पर्छ अनि तृणमूल कङ्ग्रेसको त यो त माग मात्रै होइन हाम्रो यो त मोटो पनि हो यिनीहरूले छिटोभन्दा छिटो यो बिजेपी केन्द्र सरकारले अमेन्डमेन्ट गरेर यो एक्टलाई अमेन्डमेन्ट गरेर पहाडमा पञ्चायत इलेक्सन हुनुपर्छ 2003 कर्पोरेसनको जुन प्रकारको एउटा तृणमूल पार्टीको विजयी भएको छ यो चाहिँ हो मान्छेले जनताले चाहिँ तृणमूल सरकारको जुन प्रकारको एउटा नीति छ अनि यो नीतिलाई स्वीकारेर चाहिँ आज विकल्पको खोजमा चाहिँ यो आज तृणमूल सरकारलाई चाहिँ बलियो बनाउने चाहिँ आम जनताको चाहिँ एउटा ठुलो सोच हो यसलाई हामी स्वीकार्छौँ र यो जित चाहिँ आज बङ्गालमा मात्र होइन र सर्वबृहत भारतसम्म नै एक दिन तृणमूल पार्टीले जनताको मन जितेर बिजेपी जस्तो तानासाही पार्टीलाई सत्ताछुत पार्ने एउटा यो चाहिँ एउटा खुड्किलो हो र यो जितलाई हामी भविष्यको रणकौशल नै मान्छौँ हेर्नुहोस् हामी विनय तामाङसँग जोडिएपछि विनय तामाङसँग हाम्रो राजनीति धेरै लामो हो तर जित भन्ने कुरो चाहिँ विनय तामाङसँग हामीले जोडिएपछि यो पहिलो जित हो हामी आन्तरिक हृदयबाट नै हामी खुसी छौँ र दार्जिलिङ म्युनिसिपालिटी कर्पोरेसनको जुन प्रकारको 27 तारिकको इलेक्सन छ यसमा पनि दार्जिलिङले पनि अब परिवर्तन चाहनुपर्छ दार्जिलिङले पनि नयाँ सोच चाहनुपर्छ क्षेत्रीयवादलाई अँगालेर सर्व भारतीय स्तरको जुन प्रकारको एउटा राजनीतिक छ त्योसँग चाहिँ एउटा ठेस पुग्ने एउटा राजनीति नगरेर सर्वभारतीय स्तरको एउटा राजनीति गरेर दार्जिलिङ पनि उन्मुक्तिको एउटा बाटोतिर लाने एउटा दिन आएको छ त्यो 27 तारिक म्युनिसिपालिटी कर्पोरेसनमा चाहिँ तृणमूल पार्टीको हाम्रो पार्टीको 7-10 जना उम्मेदवार हुनुहुन्छ र दार्जिलिङको
बुद्धिजीवी वर्गलाई सचेत वर्गलाई व्यावसायिक वर्गलाई विभिन्न धार्मिक संस्थाहरूलाई अनि सबै सबै समुदायलाई चाहिँ हामी यहाँबाट च्यानल मार्फत के अपिल गर्न चाहन्छौँ भने आज दार्जिलिङले पनि परिवर्तन चाहँदैछ अनि मान्छेले पनि परिवर्तन चाहँदैछ यही परिवर्तनको लहर नै हो आज म्युनिसिपालिटी कर्पोरेसनको जित हो सिलगढी कर्पोरेसनको जित हो अनि यहाँ दार्जिलिङमा पनि हामीले नगरपालिकाको जित गरायौँ भने निश्चय भोलिको दिनमा दार्जिलिङको राजनैतिक एउटा स्थिति जुन चाहिँ डामाडोल भएर छ त्यो चाहिँ सुचारू रूपले चलेर जानेछ भन्ने तपाईँहरूलाई आह्वान गर्दै 27 तारिक इलेक्सनमा चाहिँ तृणमूलको 10 क्यान्डिडेटलाई विजयी गराउनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ।